भनिन्छ जीवनका सबै पक्षहरू चक्रिय छन्, समय पनि चक्रिय छ भन्ने मान्यता रहेको छ र यस्तै चक्र शेयर बजारमा पनि हुने मानिएको छ, जसलाई मार्केट साइकल भनिन्छ। शेयर बजारको चक्रलाई बुझ्न सक्नु र नसक्नुले पनि नाफा कमाउने कि नोक्सान भोग्ने भन्ने कुराको निर्धारण गर्न सक्दछ। उदाहरणका लागि शेयर बजारमा कहिलेकाहीँ मार्केट बबलको चर्चा हुने गर्दछ भने त्यही बबलमा फस्नेहरू पनि भेटिन्छन् र यस्ता बबलहरू आउँछन् अनि जान्छन्, तर प्रत्येक बबलमा फस्ने मानिसहरूको कमी भने हुँदैन। जब शेयर बजार बढ्न थाल्दछ हैन, अलिकति उचाइमा पुग्न थाल्दछ, त्यसपछि नयाँ लगानीकर्ताहरूले चाहिँ बजार कहिल्यै घट्दैन भन्ने जसरी नै शेयर खरिद गरिरहेका हुन्छन् र उनीहरू अन्ततः डुबेर जान्छन्। तर मार्केट बबल पनि बजारको विभिन्न चरणमध्ये एक मात्र हो र यसैगरी बजार निकै तल्लो बिन्दुमा पुगेका बेला भाउ निकै सस्तो भएको हुन्छ र किन्ने बेला भएको हुन्छ, तर आम लगानीकर्ता अझै घट्छ अथवा बजार क्र्यास हुन्छ भन्ने त्रासका कारण पनि किन्न सकिरहेका हुँदैनन्। र त्यही भएर माथिल्लो बिन्दु र तल्लो बिन्दु पत्ता लगाउन सक्नु लगानीकर्ताहरूको लागि निकै खुबीको विषय हो, जुन कुरा बजार प्रवेश गरेका नयाँ लगानीकर्ताहरूको लागि एकदमै गाह्रो हुन जान्छ। शेयर बजारले कसरी काम गर्छ भन्ने बुझाइ अनि प्राविधिक विश्लेषणको राम्रो बुझाइले जो कोहीलाई पनि बजारको चक्र चिन्न मद्दत गर्दछ। मुख्य गरी बजार 4 वटा चरणबाट हिँड्ने गर्दछ। हरेक चरणका बारेमा चाहिँ बुझ्न सक्दा लगानीकर्ताहरूलाई लगानी गर्नको लागि एउटा सही निर्णय लिनको लागि सजिलो हुने गर्दछ। संसारको जुनसुकै बजारलाई हेरियो भने पनि सोही 4 वटा चरणहरू हामीले देख्ने गरिन्छ। चक्रिय गतिमै चल्ने गरेका छन् र एउटा चक्र पुरा भएपछि बजारले अर्को चक्रको सुरुवात गर्ने गर्दछ। तर समस्या के हो भने लगानीकर्ताहरूले बजार चक्रिय हुन्छ भन्ने बुझ्न नसक्नु तथा वर्तमान चरणको अन्त्यलाई चाहिँ अनुमान गर्न नसक्नुमा रहेको छ। यद्यपि बजार चक्रिय छ भन्ने जान्दा जान्दै पनि त्यसको सुरुवात बिन्दु र अन्तिम बिन्दु यही हो भनेर ठम्याउन लगानीकर्ताहरूको लागि ठुलै चुनौतीको रूपमा रहेको हुन्छ। र राम्रो प्रतिफल पाउन छ भने बजारको चक्र र यसका चरणका बारेमा जान्नु उपयुक्त हुने गर्दछ। यहाँ बजार चक्र अर्थात् मार्केट साइकलका 4 वटा चरणहरूको बारेमा चाहिँ हामीले आज छलफल गर्न जाँदैछौँ। साथीहरू, आजको यो भिडियोमा मार्केटका 4 वटा चरणहरू, जसमा एउटा एकुमुलेसन चरण रहेको छ, त्यसैगरी मार्क अफ चरण, 3 नम्बरमा डिस्ट्रिब्युसन चरण र भने 4 नम्बरमा चाहिँ मार्क डाउन चरण रहेको छ। जो शेयर बजार प्रवेश गर्ने सोच बनाउनु भएको छ अथवा पहिले नै प्रवेश गर्नुभएको छ, उनीहरू सबैजनाको लागि आजको यो भिडियो महत्त्वपूर्ण रहनेछ र यो भिडियोबाट मैले धेरै ज्ञान लिन सक्नुहुनेछ भन्ने आश पनि गरेको छु। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै शेयर बजारसँग सम्बन्धित र विभिन्न खाले आइपिओ सम्बन्धी भिडियोहरू मैले हजुरहरूमाझ निरन्तर लिएर उपस्थित हुने गरेको छु। र साथीहरू, अब ढिला नगरिकन हामी बजारको पहिलो चरण अर्थात् एकुमुलेसन चरणको बारेमा केही छलफल गरौँ। यो चरणको सुरुवात बजार न्यून बिन्दुमा पुगेपछि सुरु हुन्छ, जहाँ बजारको गिर्ने क्रम सकियो अथवा अब तल झर्ने ठाउँ छैन भन्ने बुझेपछि कर्पोरेट इन्साइडर, त्यसैगरी केही भ्यालु इन्भेस्टर र बजारका अनुभवी कारोबारीहरूले चाहिँ शेयर किन्न सुरु गर्दछन् भने यो चरणमा शेयरको भाउ निकै सस्तो भइसकेको हुन्छ। तर बजारमा आम लगानीकर्ताहरूको मनोविज्ञान भने अझै कमजोर र बियरिसमै रहेको हुन्छ। बियरिस बजारको नराम्रो चरणबाट गुज्रिरहेकाले अथवा निरन्तर घाटा बेहोरिरहेकाले लगानीकर्ताहरूले हार मानिसकेका हुन्छन् अनि आफ्नो बाँकी होल्डिङ पनि धमाधम बिक्री गरिरहेका हुन्छन्। बजार बढ्छ भन्ने उनीहरूलाई विश्वास नै हुँदैन। जब बजारप्रति विश्वास उड्न थाल्दछ नि, त्यसपछि उनीहरूले आफूसँग भएको शेयर बेच्न थाल्दछन्। बजारमा चरम निराशा छाएको हुन्छ भने भाउ निकै सस्तो भइसकेको हुन्छ, जहाँ हरेक बिक्रीकर्ताले खरिदकर्ता भेटिरहेका हुन्छन् र यसरी एकुमुलेसन हुँदै गएपछि बिस्तारै बिस्तारै बजारको नकारात्मक भावना तटस्थ बन्न थाल्दछ। यो भनेको बजारको चाहिँ एउटा पहिलो चरण हो। यसमा चाहिँ शेयर मूल्य बजार घट्ने क्रम लगभग
अन्तिम चरणमा आइसकेपछि हैन बजारको तल्लो बिन्दुमा आइसकेपछि ठुला ठुला कर्पोरेट इन्साइडर त्यसै गरी भ्यालु इन्भेस्टर बजारका अनुभवी तथा पुराना लगानीकर्ताहरूले सेयर खरिद गरिरहेका हुन्छन् त्यो बेलामा। तर हामी लगानीकर्ताहरूको सोचाइ जुन नवप्रवेशी हुन्छौँ नि हामीहरूको सोचाइ के हुन्छ भने त्यो बेलामा सेयर अब बढ्दै बढ्दैन भनेर चाहिँ सेयर बजारप्रति नै नकारात्मक तरिकाको चाहिँ सोचाइ हुन्छ। आफूसँग भएको सेयर पनि हामीले बेच्न थालिन्छ। तर बुझ्ने लगानीकर्ताहरूले त्यो बेलामा चाहिँ सेयर खरिद गरिरहेका हुन्छन् भने यो एउटा 1 नम्बरको चरण हो एकुमुलेसन चरण। भने दोस्रो नम्बरमा चाहिँ मार्कअप चरण हुन्छ। यस चरणमा बजार केही समयका लागि स्थिर वा साइडवेजमा जान्छ अनि बिस्तारै क्रमिक रूपमा माथि जान थाल्दछ। बजार सुरुमा साइडवेज रहन्छ, एक दिन बढ्ने अर्को दिन घट्ने फेरि अर्को दिन बढ्ने घट्ने यो क्रमले निरन्तरता पाउँछ र अनि बिस्तारै क्रमिक रूपमा चाहिँ माथि जान थाल्दछ। प्रारम्भिक चरणमा अधिकांश लगानीकर्ताहरू ट्रेन्ड फलो गर्न थाल्दछन् भने यसमा धेरैजसो प्राविधिक विश्लेषकहरू हुन्छन् जसले बजारको दिशा र सेन्टिमेन्ट परिवर्तन भएको सङ्केत गर्दछन्। भने मिडियामा पनि बजारको खराब चरण अन्त्य भएको अथवा अन्त्य हुने सम्भावना रहेका विषयमा छलफल सुरु हुन थाल्दछन्। यो चरण परिपक्व हुँदै जाँदा धेरै लगानीकर्ताहरू पछि परिने डर र लोभका कारण यही ट्रेन्डमा हाम फाल्न जान्छन् अर्थात् यही सेयर चाहिँ खरिद गर्न जान्छन्। तर यो समय कहिलेकाहीँ लामै अवधिसम्म रहन पनि सक्दछ। भने यस चरण अन्त्य हुने समय नजिकिँदै गर्दा बाँकी रहेका लगानीकर्ताहरू पनि बजारमा प्रवेश गर्छन् र सेयर कारोबार रकममा पनि उल्लेख्य रूपमा वृद्धि हुन थाल्दछ। भने सेयरको भ्यालुएसन ऐतिहासिक बिन्दु नजिक पुग्ने सम्भावना पनि हुन्छ। सकारात्मकता धेरै ठाउँमा पाएको हुन्छ र कतिपय अवस्थामा सर्वसाधारण लगानीकर्ताहरूले आफ्नो विवेक अध्ययन अनुसन्धान र तर्कलाई तिलाञ्जली दिन सुरु गर्दछन्। आफ्नो अध्ययन अनुसन्धानलाई उनीहरूले चाहिँ बिर्सेर लगानी गर्न सुरु गर्दछन् र लगानीकर्ताहरूको अन्तिम हुल बजार प्रवेश गर्दै गर्दा स्मार्ट लगानीकर्ता कारोबारी इन्साइडरहरूले जुन एकुमुलेसन हामीले पहिलो नम्बर बुँदामा कुरा गरियो नि एकुमुलेसन चरण हो त्यो चरणमा सेयर किन्नेहरूले बिस्तारै बिस्तारै सेयर बिक्री गर्न सुरु गर्दछन्। अर्थात् एक्सट्रिम बुलको अवस्था पनि त्यो बेलासम्म आइपुगेको हुन सक्दछ जुन मार्कअप चरण रहेको छ। हामीले केही समय अगाडिको कुरा गर्ने हो भने पनि मार्केट तीव्र रूपले बढेको थियो। ल हेर्नुहोस् केही समयसम्म रह्यो, कारोबार रकम पनि 3 अर्ब 4 अर्बबाट 81 बढेर 20 अर्बसम्म पुग्यो। भने त्यो चरण हाम्रो के रहेछ त मार्कअप चरण हुन पनि सक्दछ। त्यो लेभलमा टाँठाबाठा लगानीकर्ता पुराना लगानीकर्ताहरूले बिक्री गर्ने भए हामीले चाहिँ 3200 देखि पनि 4000 पुग्छ करेक्सन नबिकिन भन्ने सोचमा किनियो। 3000 माथि धेरैजना लगानीकर्ताहरूले किनिएको छ नि हैन हो त्यो चाहिँ हामीले गरियो के। भने त्यसै गरी बजारको अर्को चरण भनेको डिस्ट्रिब्युसन चरण हो। यो बजारको त्यस्तो चरण हो जहाँ बिक्रीकर्ताहरू हावी हुन थाल्दछन् अर्थात् किन्ने भन्दा बेच्नेहरू नै हावी हुन थाल्दछन्। मार्केट साइकलको यो चरणलाई अघिल्लो चरणको बुलिस भावना बिस्तारै मिश्रित भावनामा चाहिँ परिणत हुँदै गएको अवधिबाट हामीले चिन्न सकिन्छ। सेयरको भाउ कारोबार रेन्जभित्रै चलिरहेको हुन्छ र यो अवधि केही सातादेखि महिनौसम्म पनि कायम रहन सक्दछ। यो चरणमा सेयर भाउ निकै भोलाटाइल हुन जान्छ। यो चरण बजारका लागि निकै नै भावनात्मक समय हो। लगानीकर्ताहरू आशा र लोभका कारण डरले पनि घेरिएका हुन्छन्। एकदमै यसमा चाहिँ भोलाटाइल हुन्छ भन्नुको मतलब सेयर मूल्य छिनछिनमा धेरैले परिवर्तन भइरहनु के। कति बेला -5% लागेको कम्पनीको सेयर मूल्य एकैछिनमा बढेर +5% अथवा +10% हुने यस्तो चाहिँ यो चरणमा डिस्ट्रिब्युसन चरणमा त्यस्तो हुन्छ। र त्यसै गरी कहिलेकाहीँ बजारले कसरी झुक्काइदिन्छ भने यो चरणमा टेक अफ लिन खोजेको जस्तो पनि देखिन्छ। तर भ्यालु इन्भेस्टर्स भने किनारा लागिसकेका हुन्छन्। बिस्तारै बजारको भावना परिवर्तन हुन थाल्दछ। खराब सरकारी नीति तथा अर्थतन्त्रले झन् छिटो परिवर्तन गर्न मलजल गर्ने गर्दछ जुन हाम्रो अहिलेको बजारलाई भइरहेको छ। यहाँ नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले भयो हैन जुन 4/12 को कुराहरू आए त्यसपछि अहिले तरलताको समस्या यस्ता कुराहरूले झन् बजारलाई चाहिँ घट्नको लागि मलजल गरिरहेका हुन्छन् के। भने नाफा बुक गर्न नसक्ने अथवा ढिलो गर्नेले नोक्सान बेहोर्नु पर्ने अवस्था छ जुन धेरै लगानीकर्ताहरूले अहिले बेहोर्नु भएको छ र यो चरणको अन्त्य हुँदा बजार उल्टो दिशामा गइसकेको हुनेछ। भने त्यसै गरी अर्को चरण भनेको मार्क डाउन चरण हाम्रो चौथो नम्बरमा आफ्नो पोजिसन अझै पनि होल्ड गरेर बसिरहेका लगानीकर्ताका लागि बजार चक्रको चौथो अर्थात् अन्तिम चरण निकै पीडादायी हुन सक्दछ।
यस चरणमा बजार बियरिस गतिमा भइसकेको हुन्छ। धेरै जसो आफ्नो पोर्टफोलियोको भ्यालु लगानी गरेको रकमभन्दा धेरै तल झरेर होल्ड गरेर बसिरहेका हुन्छन्। जब मार्केट निकै तल आइसकेको हुन्छ तब डिस्ट्रिब्युसन चरणको अन्तिम तथा मार्कडाउन चरणको सुरुवातमा बजार प्रवेश गरेकाहरूले चाहिँ हार खाने गर्दछन् भने यो अवस्थामा नयाँ लगानीकर्ताहरू बढी डराउने गर्दछन् भने भएको सेयर उनीहरूले बिक्री गर्न सुरु गर्दछन्। तर विडम्बना यति बेला फेरि सेयर खरिद गर्ने समय आइसकेको हुन्छ र यस चरणले पनि यही कुराको सङ्केत गर्दछ कि बजार फेरि एकुमुलेसन चरणमा जान्छ र बजारको अर्को साइकल सुरु हुन्छ र सेयर बजार यसै गरी निरन्तर चक्रीय प्रणालीमा चलिरहन्छ र लगानीकर्ताहरूले आफ्नो पोजिसन र आफैले तय गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्न सकिन्छ। खास गरी अन्तिममा समरीमा हामीले कुराकानी गर्ने हो भने बजारमा 4 वटा चरणहरू हुने रहेछन्, जसमा पहिलो चरण भनेको एकुमुलेसन भयो हैन, जसमा चाहिँ अनुभवी लगानीकर्ताहरूले कर्पोरेटले हैन सेयर खरिद गरिरहेका हुन्छन्। जो नयाँ प्रवेशीहरू हुन्छन् जो मार्कअप र त्यसै गरी डिस्ट्रिब्युसन चरणमा किनेका हुन्छन् उनीहरूले यो लेभलमा बेच्न सुरु गर्छन्। जब बजार चाहिँ कहिल्यै बढ्दैन जस्तो गरेर भने बजार मार्कअपमा चाहिँ राम्रै गति लिन्छ बजारले, सुरुको केही समय अलिकति साइडवेज देखिए पनि त्यसपछिको बजार एकदमै राम्रो हुनेछ भने त्यो लेभलमा लगभग बजारमा सकारात्मक कुराहरू पनि धेरै आइसकेका हुनेछन् भने त्यसपछिको अर्को चरण भनेको डिस्ट्रिब्युसन रहनेछ, जसमा चाहिँ एकुमुलेसन चरणमा र मार्कअपको सुरुवाती चरणमा किन्ने लगानीकर्ताहरूले त्यो चरणमा लिएर सेयर बिक्री गर्छन् र बिक्री गर्न थालिसकेपछि बजारमा विभिन्न खाले नीतिहरूको कारण हैन बजार चाहिँ घट्न सुरु गर्छ, मलजल दिन्छ घट्ने क्रमलाई र त्यसै गरी फेरि मार्कडाउन चरण सुरु हुन्छ र मार्कडाउनको अन्त्य भएपछि फेरि एकुमुलेसन चरण आउँछ। यो प्रक्रिया चाहिँ बजारमा निरन्तर चलिरहेको हुन्छ र आजको भिडियो हेरिसकेपछि हाम्रो नेप्से अर्थात् नेपालको सेयर बजारमा अहिले कुन चरण चलिरहेको जस्तो लागेको छ हजुरहरूलाई त्यो कुरा मलाई कमेन्टमा बताउन नभुल्नु होला र साथीहरू आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। आजको लागि यति नै, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। धन्यवाद।